राम्रो कुरा हो, कुनै व्यवस्था नथाप्नु अरे, त्यो पनि एकदमै राम्रो कुरा हो माने। तर तपाईँहरूको स्ट्राटेजी फेरि म एउटा कन्फ्युजै छु, कस्तो प्रकारको तपाईँको एउटा स्ट्राटेजी बनाउनु भएको छ नमानु। जेनेरल पार्टी पनि रेडी छ, कुनै व्यवस्थामा हामी स्वीकार्दैनौँ, एक्सेप्ट गरेको हुँदैनौँ, लागि परौँ न त गोर्खाल्यान्डको लागि भनौँ, रेडी छु। तपाईँहरूको अगाडि मनघी सिंह रेडी छ, तर के हो कुरा, सिधै जाने, आज हुन्छ भोलि हुन्छ पर्सि हुन्छ कहिले हुन्छ, भविष्यको कुरा तपाईँले न बताउनु सक्छ न मैले बताउनु सक्छ। सबै लाग्ला अवश्य हुन्छ गोर्खाल्यान्ड, यस्तो होइन, मोरल डाउन गरेको पनि होइन, लक्ष्य नै गोर्खाल्यान्ड हो। यो हरियो झन्डाको नि महाकाल बाबालाई कसम खाएर गोर्खाल्यान्डको लागि निस्केको, त्यो पनि भुल्नु हुँदैन फेरि तपाईँहरूले। तर मेरो भनाइ यो हो, कन्फ्युजनमा नपार्नुहोस् जनतालाई, लागि परौँ, व्यवस्था नथाप्ने कुनै पनि ठिकै छ लागि पर्ने, तर त्यो अन्तरालमा 10 वर्ष लागोस् 20 वर्ष लागोस् त्यो बिचमा चाहिँ हाम्रो जेएनएलएफको भनाइ थियो, थाहा थिएन कहिले हुन्छ गोर्खाल्यान्ड, लागि परेको थियो गोर्खाल्यान्ड हाम्रो लक्ष्यको लागि, तर यही आज र भोलि हुँदैन र डेट टोक्नु नसक्नेको कारणले गर्दाखेरि चाहिँ हामीले एउटा छैटौँ अनुसूचीको एउटा बाटो लिएर आएको थियो तपाईँहरूको अगाडि। संविधानले एउटा प्रदान गरेको एउटा सेफ गार्ड गरेको कुरा, सेफ गार्डको कुरा छ भारतको संविधानको अन्तर्गत, हामीले छैटौँ अनुसूचीलाई यसलाई हामीले सेफ गार्ड गरेर अगाडि बढ्नु पनि त सक्थ्यौँ होला।